जोखिममा परेका सडक पालिकाका लागि कर्णाली प्रदेश सञ्चालनमा ल्याएको कार्यक्रममा के भनि चिनिन्छ आमा घर प्रदेश एकको प्रादेशिक मूल धारा के रहेको छ स्वच्छ सुखी र समुन्नत प्रदेश बिना अक्सिजन सगरमाथाको शिखरमा एक्काइस घण्टा तिस मिनट बसी कीर्तिमान कायम गर्ने पर्वतारीको बाबुछिरी शेर्पा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा सर्वप्रथम कलेजको सफल प्रत्यारोपण कहिले गरियो विक्रम 2076 जेठ 17 गते राष्ट्रसङ्घीय संस्था युनिसेफले तयार पारेको प्रतिवेदन अनुसार अध्ययनमा समेटिएका बालबालिका बाल विवाह हुने 82 मुलुकमध्ये नेपालको स्थिति के रहेको छ उच्च 10 स्थानभित्र सबैभन्दा बढी बाल विवाह हुने मुलुक मध्य अफ्रिकी गणतन्त्र सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गरेको छ शङ्करदास बैरागी खनाल 2077 असोज 15 गतेको मन्त्री परिषदको बैठकले खनाललाई मुख्य सचिवमा नियुक्ति गरेको हो उहाँ यसअघि परराष्ट्र सचिवमा कार्यरत हुनुभएको पर्वत जिल्लामा 2023 सालमा जन्मनुभएको बैरागीले 2044 सालमा नायब सुब्बाबाट परराष्ट्र सेवा सुरु गर्नुभएको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको विक्रम 2077 असोज 12 गते अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितका प्रावधान रहेका एसिड आक्रमण गर्नेको सम्पत्ति रोका गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार आँखा नाक कान घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म कैद सजायको व्यवस्था अध्यादेशमा रहेको शरीरको कुनै पनि भागमा एसिड परे मात्रै पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने र खुल्ला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने अध्यादेशको व्यवस्था गरेको विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने एसिड आक्रमण गर्नेको सजाय मिनाहा गर्न नपाइने एसिड आक्रमणका मुद्दालाई अदालतले प्राथमिकता राखेर किनारा लगाउनुपर्ने आक्रमणकारीलाई उपचार खर्च गराउनुपर्ने जरिवाना बापतको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरी अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको दाङ स्थित कार्यगाउँ विमानस्थलमा नियमित उडान सुरु कहिलेदेखि भएको विक्रम 2075 पुष 12 गते विक्रम 2075 चैत्र 17 12 र पर्सामा आएको टोर्नाडो को नेपाली नामकरण के गरिएको छ धुम्रपात नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नास नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजको स्थापना कहिले भएको विक्रम 2039 असोज 11 गते 1.1 पोखरी अभियान चलाउने महानगरपालिका कुन बुटवल उपमहानगरपालिका बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही कुन आमृता शेर्पा लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो विक्रम 2075 मङ्सिर 5 गते दुधमा आत्मनिर्भर घोषित नेपालको पहिलो जिल्ला कुन हो काभ्रेपलाञ्चोक रुद्राक्षको राजधानी भने कुन जिल्लालाई चिनिन्छ सङ्खुवा सभा सन् 2030 सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ 14% सन् 2025 सम्ममा 24% सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्य सहित न्यायपालिकाको 14 रणनीतिक योजना कहिलेदेखि लागू भएको हो विक्रम 2076 साउन 1 गते विक्रम 2061 सुरु भएको योजनाबद्ध कार्यालय न्यायालय सुधार अभियान अन्तर्गत 14 पञ्चवर्षीय रणनीतिक योजना लागू भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जगवालाद्वारा 2076 असार 31 यो योजना सार्वजनिक गरिएको योजना विक्रम 2081 असार मसन्तसम्म कार्यान्वयनमा रहने नेपालमा कमलरी प्रथामुक्त घोषणा कहिले गरिएको विक्रम 2070 साउन 3 गते कमैयामुक्त घोषणा विक्रम 2070
सन्ताउन्न साउन दुई र हलिया प्रथा मुक्त घोषणा 2065 भदौ 21 गरिएको नेपालको जन्मदरलाई कहिलेसम्म प्रतिस्थापन दरमा पुर्याउने लक्ष्य लिएको छ सन् 2022 सम्ममा भू उपग्रह ऐन 2076 कहिलेदेखि लागू गरिएको वीक्षण 2076 भदौ 6 गते 6 देखि भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ कृषि बाली उत्पादन पशुपालन फार्म हाउस मत्स्य पालन मौरी पालन रेशम खेती लगायत कृषिजन्य उत्पादन बागवानी वा वनवाटिका जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गा परराष्ट्र मन्त्रालयद्वारा ब्रेन गेन सेन्टर बिसिजीको आरम्भ कहिलेदेखि गरिएको हो वीक्षण 2076 जेठ 17 गाउँपालिका तथा नगरपालिकामा रहने वडाको सिमाना र सङ्ख्या निर्धारण कसले गर्ने व्यवस्था छ नेपाल सरकार नगरपालिकामा गठन हुने स्थानीय राज्य परामर्श समिति संयोजक को हुने व्यवस्था छ नगरपालिकाका उपप्रमुख क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो प्रदेश कुन हो प्रदेश नम्बर 6 को क्षेत्रफल 30,211 वर्ग किलोमिटर कुल क्षेत्रफलको 20.53% घटेको क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश नम्बर 2 9,661 वर्ग किलोमिटर रहेको यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 6.56% भाग घटेको अन्तर्राष्ट्रिय विकास सहायता र परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ अर्थमन्त्री बाबुले लेखेर छोराले पूर्णता दिएको कृतिपूर्ण कादम्बरी गुरिला अफ टाइम कुन व्यक्तित्वको जीवन आधारित पुस्तक हो फिडेल क्यास्ट्रो युवा फुटबलका महान हस्ती डियोगो म्याराडोनाको निधन कहिले भएको सन् 2020 नोभेम्बर 25 खेलाडीका रूपमा उनले धेरै ठुला सफलता हात पारेका आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउनेदेखि युरोपेली क्लब फुटबलबाट धेरै उपाधि जित्नेसम्मको सफलता हात पारेका विश्व फुटबल महासङ्घ फिफाले सन् 2000 ब्राजिलका पेलेसँग उनलाई पनि शताब्दीको उत्कृष्ट खेलाडीका रूपमा सम्मान गरिएको थियो विश्वकै सबभन्दा गहिरो स्विमिङ पुल कहाँ निर्माण गरिएको छ पोल्यान्ड सो स्विमिङ पुल 148 फिट गहिरो रहेको हालै खुला गरिएको डिफ स्पट नामक यो स्विमिङ पुलमा 2,80,000 क्युबिक फिटभन्दा बढी पानी अटाउने जनाएको त्यति पानी ओलम्पिक आकारको 27 स्विमिङ पुललाई पुग्ने जनाएको यो पुल पुलिस सेना र अग्नि नियन्त्रकलाई तैराकी तालिमका लागि प्रयोगमा ल्याउने बताइएको यसमा पानीभित्रको दृश्य हेर्न मिल्ने एउटा होटल ड्राइभरहरू हेर्ने सुरुङ एउटा रेस्टुरेन्ट र थुप्रै बैठक कोठाहरू पनि बनाइएको चिनद्वारा पहिलो पटक कहिले समुद्रबाट रकेट लन्च मार्च 11 प्रक्षेपण गरियो सन् 2019 जुन 5 चिकित्सकले प्रति बिरामीका लागि बढी समय दिने मुलुक कुन हो स्विडेन औसत 22.5 मिनट एकै समयमा एक हातले ग्रिक भाषा र अर्को हातले ल्याटिन भाषा लेख्न सक्ने अमेरिकी राष्ट्रपति कोन जेम्स गार्फिल्ड सन् 2020 सेप्टेम्बर 16 जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको हो मोसिहिदे सुगा डब्ल्युएचओले दक्षिण एसियाली राष्ट्रहरूमा अत्यावश्यक औषधि तथा परीक्षण सम्बन्धी सामग्री सस्तो एवं सुलभ बनाउने निर्णय कहिले गरेको सन् 2018 सेप्टेम्बर 5 भूगोलका पिता भने एरिस्टोटेलेसलाई चिनिन्छ भने आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ कार्ल रिचर्ड मानव भूगोलका पिता भने फ्रेडरिक राचेललाई चिनिन्छ ल
लैङ्गिक भेदभाव बढाउने विज्ञानमा विज्ञापनमा प्रतिबन्ध गर्ने देश कुन हो? बेलायत। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। आर्मेनिया र अजरबैजान बीच युद्ध विराम सम्झौता कहिले भएको? सन् 2020 अक्टोबर 10 रुसी राजधानी मस्कोमा यी दुई देश बीच वार्ता भएको र उक्त वार्तापछि युद्ध विरामको सहमति भएको। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभको रोहवरमा अक्टोबर 10 युद्ध विराम लागू हुने गरी दुई देशको सहमति गरेका दुई देश बीच भएको युद्ध विरामको संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरेसले स्वागत गर्नुभएको। यी दुई देश बीच दशकौँदेखि भूमि सम्बन्धी विवाद रही आएको र पछिल्लो समय सेप्टेम्बर 27, 2020 युद्ध भड्किन पुगेको। यस युद्धमा परेर करिब 400 जनाको ज्यान गएको विवादास्पद नागोनो काराबाख क्षेत्र अजरबैजानको भूमि हो। त्यो क्षेत्र लामो समयदेखि आर्मेनियाको जाति समूहको नियन्त्रणमा रहिआएको हो। वातावरणीय संरक्षणका लागि चिपो आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? सुन्दरलाल बहुगुणा। भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1993 यो आन्दोलन सञ्चालन गरेका। सकेसम्म रुख नकाटौँ, रुख काट्ने नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको। फल आर्मी बम केसँग सम्बन्धित छ? मकै बाली सका पार्ने किरा। नेपालमा पहिलो पटक राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइयो? विक्रम 2076 जेठ 16 पहिलो महिला अधिकार दिवसको नारा लैङ्गिक विभेदको अन्त्य समृद्धि नेपालको गन्तव्य रहेको। नेपालमा रहेको पिरामिड प्रयोगशाला कुन देशको सहयोगमा स्थापना भएको? इटाली। बेजिङ प्लस 25 भन्नाले के बुझिन्छ? महिला सशक्तिकरणका सम्बन्धमा चिनको राजधानी बेजिङमा 25 वर्ष अघि सम्पन्न 14 विश्व महिला सम्मेलनको पुनरावलोकनका लागि सन् 2019 अक्टोबरमा काठमाडौँमा आयोजित बैठक। 2077 मङ्सिरमा मनाइएको 9 राष्ट्रिय कर दिवसको नारा के हो? स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन विकास समृद्धि र सुशासन। आर्थिक वर्ष 2075-76 सरकारलाई सबैभन्दा बढी कर तिर्ने करदाता कम्पनी सूर्य नेपाल बनेको। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्ने करदाता जावला खेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय बहादुर शाह बनेका। विभागले हरेक वर्ष राष्ट्रिय कर दिवसको अवसरमा एक मङ्सिरमा उत्कृष्ट करदाताको नाम सार्वजनिक गरी सम्मान गर्दै आएकोमा यस वर्ष भने एक मङ्सिरमा सार्वजनिक बिदा भाइटिका परेका कारण सो दिन उत्कृष्ट करदाताको नाम सार्वजनिक नगरी अन्य दिन गरेको थियो। उत्कृष्ट करदाताहरू धेरै आयकर तिर्ने करदाता सूर्य नेपाल, धेरै आयकर तिर्ने करदाता व्यक्तिगततर्फ विजय बहादुर शाह, रेमिटेन्सतर्फ आइएमई लिमिटेड, व्यापार व्यवसायतर्फ अग्नि इन्कर्पोरेटेड, निर्याततर्फ डाबर नेपाल, कृषि तथा पशुपक्षी उद्योगतर्फ अन्नपूर्ण एग्रोभेट, सहकारी तथा लघु वित्तीयतर्फ छिमेकी लघु वित्त, बैङ्कतर्फ नवील बैङ्क लिमिटेड, बिमातर्फ नेपाल पुनर्बिमा कम्पनी, शिक्षण सेवातर्फ मणिपाल मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारा गाउँ र रेजेन्सी, मध्यमस्तरीय करदाता मध्ये कामना सेवा विकास बैङ्क, मूल्य अभिवृद्धि कर भ्याटतर्फ घोराई सिमेन्ट, आन्तरिक राजस्व कार्यालयको कार्यक्षेत्रभित्रबाट सबैभन्दा बढी आयकर तिर्ने करदाता बिएफ सर्भिसेस। सन् 2020 संयुक्त अरब इमिरेट्समा सम्पन्न 13 आइपिएलको उपाधि जित्न सफल टिम कुन हो? मुम्बई इन्डियन्स। दिल्ली क्यापिटल्सलाई 5 हराउँदै मुम्बई इन्डियन्सले 13 संस्करणको च्याम्पियन बनेको। एम्बुस प्रेडेट्स भनी चिनिने जीव कुन हो? गुही। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस कहिले मनाइन्छ? 2 अक्टोबर 1 बोलिभिया। बायोलोजिकल गोल्ड भनी केलाई चिनिन्छ? यासगुम्बा। सन् 2020
प्रदान गर्ने चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने वैज्ञानिक हुन्। माइकल हटन बेलायत, हार्वी अल्टन अमेरिका र चार्ल्स राइट्स अमेरिका। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने तीन चिकित्सा शास्त्रका वैज्ञानिकलाई यस वर्षको नोबेल पुरस्कार प्रदान गरिएको। तीन वैज्ञानिकको आविष्कारले संसारमा लाखौँ व्यक्तिको ज्यान रक्षा गर्न मद्दत पुर्याएको नोबेल पुरस्कार कमिटीले जनाएको। सन् 2020 भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? रुजर पेन्ड्रोज बेलायत, एनहार्ट गेन्जेन जर्मनी र एन्ड्रिया गेज अमेरिका। राणाकालीन इतिहास धेरै सब्जेक्टका 17 भाइ छोरा थिए र 17 भाइ छोरा मध्ये 5 राणा प्रधानमन्त्री राणाकालीन प्रधानमन्त्री थिए। धेरै शमशेर प्रधानमन्त्री बनेन। धेरै शमशेरका जेठा छोरा वीर शमशेर प्रधानमन्त्री वीर शमशेरले वीर अस्पतालको स्थापना 1947 नारायणी र घण्टाघर, लाल दरबार र सेतु दरबार। वीरता प्रचलन आफ्नो मन परेको मान्छेलाई विशेष उपहार स्वरूप जग्गा दान दिने काम। विदेशी ब्याङ्कमा पैसा राख्ने चलन। महिला शिक्षा सुरुवात। विक्रम सम्वत 1951 केन्द्रीय कारागार निर्माण। सर्वप्रथम मोटर गाडी चढ्ने व्यक्ति। दुईवटा उपाधि गोर्खा दक्षिण बाहु र प्रियदर्शिकाको प्रचलन। सर्वसाधारण जनताका छोराछोरी दरबार हाइस्कुल पढ्न पाउने व्यवस्था। आफ्नो नामको पछाडि जबरा लेख्ने प्रथम प्रधानमन्त्री। केशर मोहनको भगवान घण्टाघरको पुस्तकालय शमशेर उपाधि पाउने प्रथम व्यक्ति। महत्त्वपूर्ण विशेष नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको थियो? 2018 वैशाख 1 नेपाल राष्ट्र ब्याङ्कले 2020, 2025, 2050 दरका नोट पहिलोपल्ट कुन मितिमा प्रकाशित गरेको? क्रमशः 20 2039 कार्तिक 22 गते, 25 2052 चैत्र 29 गते र 50 2034 वैशाख 14 गते। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2071-72 को लागि जारी मौद्रिक नीति अनुसार क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद मौजात अनुसार कति रहेको छ? क्रमशः 6, 5, 4 कुलेखानी चिलिमे र मोदी खोला जनयुद्ध आयोजन कुन कुन जिल्लामा पर्दछन्? चिलिमे मकवानपुर, मोदी खोला रसुवा र सरी कुलेखानी मकवानपुर, चिलिमे रसुवा र मोदी खोला पर्वत। जुम्ला बुटवल र मन्थली कुन कुन नदीको किनार अवस्थित छन्? जुम्ला तिला नदीको किनारमा, बुटवल तिनाउ नदीको किनारमा र मन्थली तामाकोशी नदीको किनारमा। कालो झन्डा र सेतो झन्डाको कुन कुन कुराको सङ्केत गर्दछ? कालोले विरोध र सेतोले शान्ति आत्मसमर्पण। निम्न कृतिका लेखकको नाम भन्दा सेतु धरती, अमन्यौ पानी, चट्याङको देश, डायमन्ड शमशेर राणा, नदी किनारमा माझी मोहन कोइराला। आर्थिक वर्ष 2071 बजारको बजेट वक्तव्य र मौद्रिक नीतिमा उल्लेख भएअनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर र मुद्रास्फीति दर कति रहने अनुमान गरिएको छ? क्रमशः 6% र 8%। निम्न देशका मुद्रालाई के भन्छ? रसियाको रुबेल, इन्डोनेसियाको रुपियाँ, मलेसियाको रिङ्गेट। सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने बिएसएटी र एसएटिपीको विस्तारित रूप के हो? बिएसएटीको भेरी स्मल एप्युस टर्मिनल र एसटिटिपीको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। विश्व पर्यावरण दिवस कहिले मनाइन्छ? उक्त दिवसको अवसरमा यस वर्ष नेपालको नारा के रहेको थियो? जुन 5 ब्राजिलमा भएको विश्वकप फुटबल 14 सेमी फाइनल खेल कुन कुन राष्ट्रबीच भएको थियो? ब्राजिल र जर्मनी। पञ्चकन्या भन्नाले कसलाई जनाउँछ? अहिल्या, द्रौपदी, कुन्ती तारा र मन्दोदरी। नेपाल सरकारले मुलुकको राजधानी